भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः। देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध माता जगत अखिलेश्वर प्रसिद्ध विश्वेश्वरी पाई विषम तमेश्वरी देवी चराचरै छ। समादरणीय दर्शकवृन्दहरू, यस ट्युटोरियल युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले यहाँहरू माझ यी 6 कुरा हामी जन्मदै लिएर आएका हुन्छौँ भने मात्र एक कुरा यहीँ आएर आफूले बनाउनु पर्छ भन्ने सन्दर्भमा के सामान्य जानकारी दिन गइरहेको छु। यहाँहरूको अनुहारमा कान्ति र मनमा शान्ति शनि महाराजले सदा प्रदान गरून् भन्ने कामनाका साथ नयाँ सदस्यहरू दिनानुदिन थपिने जानुभएको छ। उहाँहरूले च्यानललाई सब्स्क्राइब गरिदिनु हुन, त्यसैगरी भिडियोलाई अन्त्यसम्म हेरेर यस्ता किसिमका भिडियोहरू फेरि आउन् भन्ने यहाँलाई लाग्छ भने बेल आइकन थिच्नु हुन, मन परेको भिडियोलाई सेयर, लाइक र कमेन्ट गरी हामीलाई हौसला बढाउनु हुन अनुरोध गर्दै दर्शकवृन्द लागौँ आजको विषयवस्तु। दर्शकवृन्द हो, मानव देह जन्म मृत्युको भवचक्रमा घुमिरहेको हुन्छ भने यी 6 कुराहरू हामी जन्मदा नै लिएर आएका हुन्छ भने एक कुरा यहाँले आफै बनाउनु पर्ने हुन्छ। त्यो बनाउनु पर्ने कुरा असाध्यै महत्त्वपूर्ण छ। दर्शक, यति महत्त्वपूर्ण छ कि त्यो बनाउनु भयो भने सम्भवतः यहाँको फेरि पुनर्जन्म नहुन सक्छ। यो भवसागरमा फेरि यहाँ पौडी खेल्न आउनु पर्दैन। सदाको लागि देहले मुक्ति पाएर अजर अमर भएर बस्न पाउँछ भन्ने सन्दर्भलाई जोडेर यहाँ 6 कुराहरू दर्शकवृन्द, के मध्येको पहिलो रहेको छ जन्म। जन्मसँगै व्यक्तिको विभिन्न किसिमका सम्भावनाहरू बोकेको हुन्छ। एउटा स्वस्फूर्त रूपमा अगाडि बढ्ने व्यक्तिले आफ्नो जीवनकालमा 4 करोड रुपियाँ सुमार्गबाट धन आर्जन गर्न सक्छ। त्यति सामर्थ्य हुन्छ। अब भन्नु त 4 करोड आम्दानीले के यहाँको जीवन चल्दैन त? जुन आम्दानी यहाँको पसिना रगत बगाएर आर्जित गरेको हुन्छ, कठोर मेहनतको साथ प्राप्त हुन्छ, बल्ल त्यो आम्दानी सबैभन्दा अमूल्य मानिन्छ दर्शकवृन्द। किनभने त्यसमा उसको आफ्नो लगाव रहेको हुन्छ, मेहनत रहेको हुन्छ दर्शकवृन्द। तसर्थ मानव देहको जब जन्म हुन्छ तब विभिन्न किसिमका सम्भावनाहरू त्यहाँनिर बोकेको हुन्छ। यो चाहिँ यहाँको जन्मसँगै आएका विभिन्न पक्षहरू भने। दोस्रो हो मृत्यु। दर्शकवृन्द, यहाँलाई थाहा छ जन्मेकै मर्नलाई हो। तसर्थ मृत्यु पनि जन्मसँगै लिएर आएका हुन्छ। त्यही भएर भनिन्छ नि, जन्म मृत्यु साँचो हो, अरू रहेछ खेल, मान्छे त्यसै भुलाउने 2 दिन बाँचुन्जेल। ध्रुव सत्य कुरा यो हो कि जन्म र मृत्यु सँगसँगै आएका हुन्छ। तसर्थ पक्कै मोरिन्छ, तर मोरिन्छ भनेर केही नगर्ने होइन। राम्रो कर्म गर्नु पर्यो, जुन चाहिँ बहुजन हिताय बहुजन सुखाय होस्, सबैको लागि अनुकरणीय होस् भन्ने सन्दर्भ यहाँनिर जोड्न खोजियो र जन्म मृत्यु सँगै आएका हुन्छन्। यो ध्रुव सत्य पनि हो र सबैले भोग्नु पनि पर्छ। त्यसै गरी दर्शकवृन्द, तेस्रो रहेको छ सुख। सुख पनि यहाँले जन्मसँगै लिएर आउनु भएको छ। कुन कुन पक्षमा यहाँलाई सुख हुन्छ त भन्ने सन्दर्भमा यहाँ लिएर आउनु भएको छ। कसैको जन्म कुण्डली पल्टाएर हेरियो भने त्यहाँ प्रष्ट देखिन्छ कि यो पक्षमा सुख छ। मान्नुहोस् कसैलाई गृहस्थ सुख छ, तर फेरि जागिरको सिलसिलामा र धन आर्जन गर्ने
मार्गहरू पत्ता लगाउन फेरि गाह्रो छ, यानि व्यवसायमा उसलाई कष्ट छ। कतिपयलाई गृहस्थ सुखै छैन, तर पनि राम्रो राम्रो किसिमको व्यवसाय गरेर फेरि धन आगमनको मार्गमा अगाडि बढेको छ। कतिपय व्यक्तिहरू धेरै पढे लेखेका छन्, बुद्धि ज्ञान छ, तर सन्तानको कारणले गर्दा दुखी छन्। दर्शकहरू, तसर्थ यो सुख भन्ने चिज पनि बडो विचित्रको छ। यो कहाँ छ, कसरी छ थाहा छैन, तर जन्मसँगै लिएर आएका छौँ। यहाँ कर्म गर्दै जाँदाखेरि यो सुख एक गरी अर्को सिरियलको रूपमा हाम्रो जीवन सागु छर्लङ्ग भएर आउँछ। तसर्थ कुन पाटोमा सुख छ, कुन पाटोमा छैन भन्ने सन्दर्भ पनि यहाँको जन्मसँगै आएको हुन्छ भने अर्को छ दुःख। दुःख र सुख दुवै एक अर्काका परिपूरक हुन्। जहाँ सुख छ त्यहाँ दुःख छैन, जहाँ दुःख छ त्यहाँ सुख छैन। तर मानव देहले दुवै किसिमको भोगाइ भोग्नुपर्छ। त्यही भएर यी दुईटालाई सँगै राखे, यी जोडी शब्द भए। जसरी जन्म र मृत्युलाई सँगै राखेर व्याख्या गरिन्थ्यो, त्यसै गरी दुःख र सुखलाई पनि सँगै राखेर हेर्न सकिन्छ। एउटा पाटोमा सुख छ त फेरि अर्को पाटोमा दुःख छ। र सुख र दुःख एकदमै मित्र हुँदो रहेछ पनि। जस्तै यहाँको सुखको कारक ग्रह शुक्रलाई मानिन्छ भने दुःखको कारक ग्रह फेरि शनिलाई मानिन्छ। शुक्र प्रधानीय व्यक्तिहरू सुखको क्षण बढी खोज्ने हुन्छन् भने शनि प्रधानीय मान्छेहरू फेरि दुःखको क्षण बढी खोज्ने, यानि आफैले दुःख गर्न मन पराउने, धेरैभन्दा धेरै दुःख गर्न मन पराउने किसिमका योगहरू शनि महाराजले घटित गर्नुहुन्छ। तर त्यो दुःख फेरि पछि गएर सुखमा बाँड्छ। किन त भन्दा उसको कर्म एकदम कर्मठ भएर आउँछ। जसरी हजुरको सुनलाई आगोमा खारेर शुद्ध बनाइन्छ, त्यस्तै गरी शनिले हाम्रो कर्मलाई खारेर निखार ल्याउने काम गर्ने भएको भएर एउटा पाटोमा सुख छ, अर्को पाटोमा दुःख छ। परिवार सबै राम्रो छ, घर गृहस्थी, तर व्यावसायिक हिसाबले त्यहाँनिर दुःखको क्षण छ। व्यावसायिक हिसाबले राम्रो धनार्जन छ, भोलि कमाइ खाने सन्तति छैन, धेरै पढे लेखेको छ, तर त्यो पढेको ज्ञानलाई लगेर प्रयोगमा गर्ने ठाउँ छैन। त्यस्तो किसिमको प्र्याक्टिस गर्ने फोरम पनि त चाहियो दर्शकबिन। तसर्थ यसरी सुख र दुःख पनि जन्मसँगै लिएर। त्यस्तै गरी अर्को छ दर्शकवृन्द, यस यानि जस र अबजस, यी पनि जोडी शब्द। जहाँ जस छ त्यहाँ अबजस छैन, जहाँ अबजस छ त्यहाँ जस छैन। त्यसर्थ यो दुईटा कुरा, हामीले कर्म त विभिन्न किसिमका गर्छौँ, तर त्यही कर्म कसैले आहा कस्तो राम्रो कर्म गरेको फलानाले भनेर प्रशंसा पाउँछौँ भने कसैले त्यही कर्मलाई लिएर फेरि विभिन्न किसिमका टीका टिप्पणीहरू गर्छन् कि फलानाले कस्तो किसिमको कर्म गर्दैछ, जुन चाहिँ स्वार्थी भाव रहेछ उसमा भनेर। एउटै कर्म एकातिर हेर्दाखेरि जसिलो छ, अर्कोतिर हेर्दाखेरि अबजसिलो छ। तसर्थ जस र अबजस पनि हामीले हाम्रो जन्मसँगै लिएर आउँछ। त्यही भएर हामीले सकभर काम गर्दाखेरि बहुजन हिताय बहुजन सुखाय, धेरैजनाको लागि हित हुने, शुद्ध होइन। जसरी अर्जुनलाई श्रीकृष्ण भगवान सम्झाउँदै भन्नुहुन्छ नि, नघोच्ने प्यारो साँचो सत्य र हित बोली बोल्नु, नित्य पाठ गर्नु बोलीको तप सम्झन। अर्काको लागि चस्स भिज्ने गरेर सकभर नबोल्ने, हितकारी बोल्ने, मिठो वचन बोल्ने, जसले गर्दा बोलीको तप यानि तपस्या सम्झनुपर्छ बोली। अनि बल्ल बोलीबाट, यही बोलीबाट शत्रु, यही बोलीबाट
मित्र बनाउने भएको कारणले गर्दाखेरि यसो भनिएको होला। तसर्थ यस र अब यस यानि जस र अब जस पनि हामीले एक किसिमले लिएरै आएका हुन्छौँ। तैपनि कर्मलाई राम्रो गराउँदै गयौँ भने केही न केही परिवर्तन पक्कै हुन्छ। दर्शक यी त भए जन्म मृत्यु, त्यसै गरी सुख दुःख, यस र अपेस हामीले निश्चित रूपमा फिक्स रूपमा चाहिँ जन्मसँगै लिएर आएका हुन्छौँ भने अब एक कुरा छ दर्शकबिन, यहाँले यो एक कुरो बनाउनको लागि यहाँसँग दुईटा आधार स्तम्भ हुनुपर्छ। दर्शक कुनै पनि चिज बनाउनलाई त्यसको आधार स्तम्भ हुन्छ नि। जसरी घर बनाउनुहुन्छ भने तल पिल्लरहरू गाड्नुहुन्छ, जग लगाउनुहुन्छ हैन, हरेक कुरा। यहाँ जागिर खानु छ भने फेरि पढ्नु पर्यो, पढेर चाहिँ जग बनाउनु पर्यो, अनि बल्ल जागिरमा प्रवेश गर्नुहुन्छ। यावत किसिमका कर्म गर्दा जग यानि आधार स्तम्भको आवश्यकता पर्छ भने यहाँले बनाउने यो चिजलाई दुईटा जग चाहिन्छ। दुईटा जग के हुन्छ भन्दा दर्शकवृन्द, ज्ञान र वैराग्य। आउनुहोस् ज्ञानको बारेमा छलफल गरौँ। ज्ञान त्यस्तो चिज जसले यहाँलाई हरेक परिस्थितिलाई बुझ्न सहयोग गर्छ। कुन चिज यहाँको लागि अनुकूल छ, कुन चिज यहाँको लागि प्रतिकूल छ भन्ने बारेमा ज्ञानले यहाँलाई बताउँछ। ज्ञान भनेको तथ्यपरक हुन्छ, जुन सत्यमा आधारित हुन्छ, जुन चाहिँ प्रकृतिको उपज हो। त्यो यहाँको लागि ग्रहण योग्य छ, जसको माध्यमले गर्दा यहाँले संसारलाई बुझ्ने मौका पाउनुहुन्छ र आफूले आफैलाई पर्सेप्सन गर्नुहुन्छ, म चाहिँ यो लेभलमा रहेछु, म यो तहमा छु र अब मैले आगामी दिनमा यति तहमाथि पार गर्नुपर्छ भन्ने जानकारी ज्ञानले दिन्छ भने यसरी ज्ञान प्राप्त भइसकेपछि दर्शकले यहाँ वैराग्य बोलाउन थाल्छ। सुन्दाखेरि यहाँलाई नराम्रो लाग्ला वैराग्य भन्ने शब्द, तर यति राम्रो यति प्रिय छ यो वैराग्य। किन त भन्दा वैराग्यको अर्थ हुन्छ बिना राग। बिना राग भनेको न त कुनै कुरामा आसक्ति छ, न त कुनै कुरामा विरोध। तपाईँ आफ्नै मार्गमा सो गतिमा सो स्फूर्त रूपमा अगाडि बढ्न मन पराउनुहुन्छ। त्यो कर्ममा न त अर्काको कर्मको बारेमा विरोध गर्नुहुन्छ, न अर्काले गरेको कर्मको बारेमा समर्थन नै गर्नुहुन्छ। विषयवस्तुको सन्दर्भलाई हेरेर, त्यसको महत्त्वलाई हेरेर तपाईँले आफ्नो विचार दिने गर्नुहुन्छ। तसर्थ बिना रागको हुन पाउनु भनेको सबैभन्दा ठुलो सौभाग्य। त्यही भएर ज्ञान र वैराग्य यो दुई कुरालाई हामीले जगाउन सक्यौँ भने दर्शकबिन अब हामीले प्राप्त गर्ने भनेको चिज हो भक्ति। भक्ति स्वतः प्राप्त हुन्छ। यहाँलाई थाहा छ नि, गुरुजनहरू भन्नुहुन्छ भक्ति महारानीका दुई छोरा ज्ञान र वैराग्य। तसर्थ ज्ञान र वैराग्यको माध्यमबाट हामी भक्ति कस्तो आदरार्थी शब्द भक्ति भनेर यहाँ स्त्रीलिङ्गको प्रयोग गरिएको छ। त्यही भएर महारानी यानि आमा जननी भनेर जोडिएको छ। त्यही भएर जसरी जन्म दिने आमामा कति कोमलता हुन्छ, त्यस्तै गरी भक्तिमा पनि त्यति धेरै कोमलता छ। यो भक्ति भन्ने चिज जहिलेसम्म हामी यो धरतीमा बसेर आर्जित गर्न सक्दैनौँ तहिलेसम्म हाम्रो जन्म मरणको भचक्र चलिरहन्छ दर्शक, यो चाहिँ कन्फर्म हो। त्यही भएर सबै कुरा छोडेर अलिकति भक्ति मार्गमा लाउन मानव दिएको लागि असाध्यै जरुरी छ। यही भक्तिमा लीन होला मानव भनेरै प्रकृतिमा भएका प्राणी मध्ये सबैभन्दा उत्कृष्ट प्राणीको रूपमा मानवलाई यहाँ पठाइएको। तर हामी हाम्रो कर्मले विचलित भएर कता हराएर जसरी माटोमा नुन बिलाउँछ त्यस्तै गरी हामी कर्ममा हराउँछौँ। यसरी हराउने होइन, अलिकति समय व्यवस्थापन गर्नुस् र भक्ति जागृत गर्नेतर्फ लाग्नुभयो भने पक्कै पनि मानव देहले मुक्ति पाउँछ। तसर्थ यसरी जन्म मृत्यु
दुःख सुख यस अभ्यासका साथसाथै यहाँले आर्जित गर्ने भक्ति महारानीका 2 पुत्र ज्ञान र वैराग्यको बारेमा मैले आज यहाँ सामान्य जानकारी विषय प्रवेश गराएँ। भिडियो कस्तो लाग्यो महत्त्वपूर्ण कमेन्टको अपेक्षा गर्दै यस्तै महत्त्वपूर्ण जानकारी लिएर फेरि आउनेछु। त्यति बेलासम्म मलाई बिदा दिनुहोस्। हस्त हरि ओम।